जयमसी आज 25 जुलाई 2022 तदनुसार 9 साउन 2079 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हामीसँग भएको उत्तम कुरा। आज हामी परमेश्वरको वचन 2 कोरिन्थी 10 को 12 देखि 18 सम्म पाठ गर्नेछौँ। आफ्नो तारिफ आफैले गर्ने कुनै व्यक्तिहरूसँग हामी आफैलाई एकै श्रेणीमा राख्न अथवा आफैलाई तिनीहरूसँग दाँच्न हामी साहस गर्दैनौँ। तर तिनीहरू आफूले आफैलाई एउटा अर्कासँग नापेर हेर्दा अथवा दाँच्दा तिनीहरू बेसमझका हुन्छन्। हामी सीमा नागेर गर्व गर्दैनौँ, तर तिमीहरूसम्मै पुग्नका निम्ति परमेश्वरले हामीलाई तोकिदिनु भएको सीमाभित्र नै रहनेछौँ। तिमीहरू कहाँ आउँदै नआए जस्तो हामी बढी चढी घमण्ड गर्दैनौँ, किनभने ख्रीष्टको सुसमाचार लिएर तिमीहरू कहाँ पहिला पुग्ने हामी नै थियौँ। हामी सीमा नागेर अरूहरूको परिश्रममा गर्व गर्दैनौँ, तर हाम्रो आशा यो छ कि तिमीहरूको विश्वास बढ्दै जाँदा तिमीहरूका बीचमा हाम्रो क्षेत्र पनि बढ्दै जानेछ, ताकि हामी अरूको क्षेत्रमा अघि नै भइसकेको काममा घमण्ड नगरी तिमीहरूदेखि बाहिरका ठाउँहरूमा सुसमाचार प्रचार गर्न सकौँ। घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। आमेन। प्रस्थान 40 को 34 लाई लेखिका यहाँ जोड दिनुहुन्छ। तब भेटु नेपाल बादलले छोप्यो र परम प्रभुको महिमाले पवित्र वासस्थान परियो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म सजिलै आफूलाई अरूसँग तुलना गर्छु। म आफ्नो आत्मिकीपन वा सेवकाईको स्तर अरूसँग तुलना गर्ने गर्छु। एक दिन सामाजिक सञ्जालमा एउटा फोटो देखेँ जसले मेरो दृष्टिकोणमा परिवर्तन ल्याउन ठुलो टेवा दियो। त्यो तस्बिर चाहिँ एउटा 3 वर्षकी नानीले आफ्नो आमाको लागि बेड ट्रेमा बिहानको नास्ता तयार गरेकी रहेछन्। त्यस ट्रेमा 2वटा बटर नलगाएको किसमिसको पाउरोटी र एउटा सुन्दर जगभरि चिसो पानी राखेको थियो। हेर्दाखेरि खाउँ खाउँ नलागे तापनि यी साना हातहरूले तयार गरेका नास्ता हेर्दा हृदय नै छुने खालको थियो। प्रस्थान 40 अध्यायले इजरायलीहरूले मरुभूमिमा भेटु नेपाल बनाएको र सो पाल परमप्रभुको महिमाले भरेको कुरा उल्लेख गर्छ। इजरायलीहरूले बनाएको यो स्वरूप र सोलोमनले बनाएको मन्दिर बीच अन्तर छ। पहिले बनाएको वासस्थान सोलोमनले बनाएको मन्दिरभन्दा धेरै नै सरल छ, तर परमेश्वरले पहिले बनाएको पवित्र वासस्थानलाई निज प्रकारले हेर्नु भएन, तर उहाँले त्यस ठाउँलाई आफ्नो महिमाले भरिदिनु भयो। किन यस्तो? किनभने त्यस बेला इजरायलीहरूले आफूसँग भएको उत्तमताले त्यो बनाएका थिए। परमेश्वरले सांसारिक उत्तमता मात्र खोज्नुहुन्न, तर परमेश्वरले हामी उहाँलाई आफूसँग भएको कुराको उत्तमता दिएको चाहनुहुन्छ। यसरी आज नै हामीले प्रभुलाई दिइरहेका छौँ त प्रभु हामीदेखि धेरै प्रसन्न हुनुहुनेछ। आमेन। आजको विचार, मेरो उत्तमता प्रभुलाई समर्पण गर्नु उत्तम कुरा हो। प्रार्थना। प्यारो प्रभु, हामीले आफूलाई अरूसँग तुलना गर्दा हामीलाई क्षमा गरिदिनुहोस्। हाम्रो नजर सधैँ तपाईँमा केन्द्रित गर्न हामीले सकौँ र तपाईँले प्रदान गर्नुभएका विभिन्न वरदानहरूलाई तपाईँकै महिमाको निम्ति प्रयोग गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका एस्तर मागडोलान, क्युबेक, क्यानाडा। आजको प्रार्थनाको विषय सामाजिक सञ्जालमा लत लागेकाहरूको बानी छुटोस् भन्नका निम्ति।